Hello, everyone. आज चाहिँ मैले एउटा अर्को लेसन लिएर आएको छु. इट्स अ कमन लेसन है. सायद हामीले धेरैलाई गिटारमा आरपेजियो र स्विफ्ट चाहिँ एकदमै बजाउनु मन लाग्छ होइन. सो हाउ टु प्ले आरपेजियो र स्विपिङ है, यो कुरा सेयर गरौँ होइन. सो आरपिजिओ भनेको चाहिँ लाइक पिकिङ गरेर बजाउने, डाउन अप डाउन अप गरेर, अनि स्विप भनेको चाहिँ लाइक तल माथि एसेन्डिङ र डिसेन्डिङ. जस्तै माथिबाट स्विप गर्दा फेरि हुन्छ नि डाउन मात्र पिक गर्ने, अनि माथि ल्याउँदाखेरि अप मात्र पिक गर्ने होइन. त्यसलाई चाहिँ अनि स्विपिङ हुन्छ. सो लेट मी सो यु वाट इज आरपिजिओ एन्ड वाट इज के भन्छ स्विप होइन. यसलाई चाहिँ जस्तै यसलाई चाहिँ आरपिजिओ भन्छ होइन. यसलाई चाहिँ स्विप भन्छ. यसलाई चाहिँ स्विपिङ भन्छ. जस्तै यसलाई चाहिँ स्विपिङ भन्छ. सो यो चाहिँ कसरी बन्छ भने, यो लाइक त्यस्तो केही गाह्रो मान्नु पर्दैन. स्विपिङ लाइक मेजरको माइनरको यो सबै कर्डबाटै भन्ने हो. जस्तै कि अब यो एक कर्ड हान्छ होइन हामीले, जस्तै अब ए कर्डमा के कर्ड छ होइन, ए सी सार ई होइन. जस्तै अब हाम्रो चाहिँ के भयो यहाँ, लाइक यो ए भयो, यो सी सार भयो, यो ए, यो तिनवटा लाइन है, छवटा नौवटा यसरी बनाएर चाहिँ यसलाई आरपिजिओ स्विप बनाएको छ है. होइन जस्तै अब मैले यो यहाँबाट यो तिनवटा यो एकवटै हो, एउटै हो यसलाई अब यसलाई यो आरपिजिओ अब यसलाई यो गर्दा चाहिँ मेजर मेजरको नोटहरू आने भएर यो चाहिँ मेजर आरपिजिओ भयो होइन. डाउन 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 डाउन. अब एउटा टेक्निक चाहिँ के छ भने, यो आरपिजिओ बजाउँदाखेरि सुरुमा डाउन बजाउने, अनि यहाँ मा तल आइसकेपछि अप बजाउने. यसले चाहिँ क्लोज गरिदिने हो जस्तै होइन. अब यसलाई स्विप गर्दाखेरि डाउन अप बुझ्नुभयो होइन. अझै अनि माइनर गर्दाखेरि जस्तै अब यो चाहिँ अब एउटा नोट फ्ल्याट भएपछि चाहिँ माइनर हुन्छ होइन. जस्तै यो सी सार्प छ, अब यो सी हो माइनर पनि त्यही हो. त्यो तिनवटा नोटलाई नै छवटा बनाउनु यसलाई चाहिँ अब एकदम यो पहिला डाउन अप मात्र आरपिजिओ मात्र प्र्याक्टिस गर्नुपर्छ. सुरुमा एकैचोटि स्विप बस्दैन, पहिला आरपिजिओ चाहिँ इनफ भइसकेपछि मात्रै अनि के अरे स्विपिङ गर्नु होइन. यो भयो. अनि यसमा अर्को के थप्न सकिन्छ भने, स्विप प्लस ट्याप हुन्छ नि होइन, ट्यापिङ के यसलाई चाहिँ होइन.
यो स्विपिङ यो ट्यापिङ स्विप प्लस ट्याप अनि यसमा चाहिँ अर्को के छ भने लाइक यो जस्तै हाम्रो जे जे नोट बजाउँछ नि यो ट्यापिङ गर्दाखेरि त्यही त्यही नोटहरूमा बजाउने हो क्या जस्तै अब हामीले लाइक हार्मोनिक माइनरहरू अथवा नेचुरल माइनरहरूको नोट जस्तै यही नोटहरू होइन जस्तै ए बी सी डी ई एफ यिनीहरू नै नोटहरूलाई चाहिँ जाँदै जस्तै यो ए भयो यहाँनिर अब फ्ल्याट गऱ्यो भने यो हार्मोनिक माइनरको साउन्ड आउँछ यसरी चाहिँ हामीले ट्यापिङ पनि एड गर्न सक्छौँ है अनि अरू त के भन्नु अब धेरै कुराहरू छ यसमा होइन अब मेजरमा गर्दा फेरि पनि त्यही हुन्छ अब यो नोटहरू चाहिँ मिस्टेक हुनुहुन्न होइन अब जस्तै मेजर स्केलमा के नोट लगाएको छ त्यो नोटहरू चाहिँ यता आफ्नो पोइन्ट यो टिपले यो ऊ गर्दै गयो भने चाहिँ ठ्याक्क अनि त्यो तपाईँहरूले स्विप प्लस ट्याप गरेको चाहिँ एकदम दामी सुन्छ सर जस्तै यो मेजर होइन त्यो चाहिँ अब यो चाहिँ दुइटा मिक्स भयो अब होइन अब यो नेचुरल माइनर गर्दाखेरि अब यो हार्मोनिक माइनर अब यसरी नै प्र्याक्टिस गर्दै जाने क्या नोटहरू हेर्ने ओर्ने होइन अनि यो गरेपछि चाहिँ तपाईँहरूको जस्तै यो भयो अनि अब स्विप पनि धेरै अब धेरै प्रकारहरू छ होइन जस्तै अहिले सिकाएको चाहिँ यो नर्मल हो यो जसले पनि बजाउँछ है किन अब एउटा चाहिँ के सिकाउँछ भने पेन्टाटोनिक र यो के भन्छ पेन्टाटोनिक र यो स्विप यो आरपेजियो कम्बिनेसन गराउनु सिकाउँछु एउटा जस्तै हामीले पहिला पनि लेसनमा पेन्टाटोनिक सिकाएको थिएँ मैले होइन तर त्यो चाहिँ कस्तो थियो भने त्यो चाहिँ रनवाला थियो तर यस अहिलेकोमा चाहिँ अब नर्मल जस्तै अब यसमा म तपाईँहरूलाई यो आरपेजियो मिसाउनु सिकाउँछु स्विप आरपेजियो एउटा है जस्तै यहाँबाट स्लाइड गर्नु ए माइनर युएसमा फिफ्थ फ्रेटमा थर्डको अब बिस्तारी गर्नु जस्तै एकैचोटि स्विप गर्ने होइन यसलाई चाहिँ पहिला पिकिङमा प्र्याक्टिस गर्ने होइन पिकिङमा अनि क्लियर सफा भइसकेपछि मात्र अनि त्यसपछि स्विप गर्ने अब मैले बजाउँदाखेरि म्युट पनि गरिरहेको छु अनि त्यसपछि ओपन पनि बजाइरहेको छु होइन अब कस्तो कस्तो हुन्छ यो जस्तै तपाईँले एउटै कुरा एक घन्टा जति गर्नुभयो भने आफैभित्र टन्नै आइडियाहरू आउँछ क्या हुन्छ नि आफ्नै एउटा त्यो क्रिएसन बनिरह हुन्छ क्या धेरै प्र्याक्टिस गर्नाले यो चाहिँ अब म्युटमा भयो होइन अर्को चाहिँ अनि यो गर्दा गर्दा तपाईँको यो युज टु हुन्छ अनि त्यो आँखा चिम्लेर होइन होइन
सिम्पल त्यही हो। अब यसलाई यो पेन्टाटोनिक र ए माइनरको आर्पेजियोको कम्बिनेसन भयो। जस्तै हामीले अब यो मात्र होइन, अब आफैले पनि बनाउनु पर्छ क्या यस्तो कुराहरू, जस्तै होइन आफ्नो क्रिएसनहरू। अब यो नोटै त हो होइन, जस्तै लाइक अब यही आर्पे एउटै होइन, अब म यो पेन्टाटोनिकमा जाँ यसरी नै। अब हामी यहाँबाट फर्स्ट फेटबाट यहाँ ट्वेल्भ फेटसम्म स्विप हान्न सक्छौँ यसरी है। अब यसलाई फेरि हामी यहाँसम्म पनि पुग्न सक्छौँ यहाँबाट होइन। अब यो चाहिँ बढाउँदै जाने हो, त्यही नोट हो होइन, ठाउँ मात्र फरक हो। सो लाइक यो रे अब यहाँ भयो होइन, अनि त्यसपछि फेरि एकदम अनि यहाँबाट मैले फेरि यो जस्तै हामीले ए माइनर राख्यो यहाँको यो त्यही कर्डको यहाँनेरि यो ए नै भयो, अनि यहाँ यो 24 स्लाइड गर्छु मैले अब यति भयो यसरी नै चाहिँ जस्तै हामीले यहाँबाट यहाँसम्म स्विप गर्न सक्छौँ होइन। सो सो आर्पेजियो र स्विप भनेको उस्तै उस्तै हो, अलिकति यो पिकिङले गर्दा मात्र यसको नाम फरक भएको हो होइन। सो गरिरहनु पर्छ यो चाहिँ, अब यो जति गऱ्यो त्यति दामी हुन्छ होइन। सो तपाईँहरूलाई अब कस्तो लाग्यो आजको लेसन है, तल कमेन्ट गर्नु, सब्सक्राइब गर्नु होइन। अनि अब मेरो यो हुन्छ नि, अब तपाईँहरूलाई यहाँनिर लेसनहरू मनपर्दै गयो भने मलाई अलिकति इनर्जी आउँछ भिडियो बनाउने, अनि आई विल बी पोस्टिङ यु मोर भिडियोज है। सो अहिले लकडाउनको बेला चाहिँ अब म यसरी नै सेयर गरेर हुन्छु। सो पछि खुलेपछि चाहिँ तपाईँहरूलाई अझै राम्ररी सिक्न मन लाग्यो भने यु क्यान कम टु मेटल इन्स्टिट्युट है। सो आजलाई चाहिँ अब